उहाँ चाहिँ पास्टर बिरबहादुर तामाङ, उहाँ चाहिँ महेन्द्रनगरको पास्टर हुनुहुन्छ। अनि पास्टर सालम चर्च, महेन्द्रनगर सालम चर्च नि। र हामी चाहिँ अहिले महाकालीको एकदमै लामो पुल हामी घुम्न जाँदैछौँ। हजुर, सस्पेन्सिभ ब्रिज। वाओ, म जाने हो, जाने हो, जाने हो, ल जाने जाने हो। सबैजना गएर सक्नुहुन्छ नि। एक नम्बर गियर ड्याम। दुइटा बाइक छिर्छ यहाँबाट है। महाकाली खोला हेर्नुहोस्। म चाहिँ अहिले चाँदनी र दोधारा भन्ने ठाउँमा छु। त्यो चाँदनी र दोधारा चाहिँ दुईवटा गाविस छ नेपालको, महाकाली पुल पारिपट्टि इन्डियाको भागमा छ। यहाँ सबै नेपाली, यहाँ सबै इन्डियन चल्छ, पैसादेखि लिएर कल्चरदेखि लिएर सबै कुरा इन्डियन चल्छ। तर नेपाल हो। बाबु के गरेको, के गरेको भन्थ्यौ न? लकडी उतारेको। कति तारेको आज दिनभरिमा? उयो तारेको तिमीले हो? कसले गरेको? मेरो साथीले। अनि के गर्छ? यो बेच्छ? के गर्छ घरमा? स्कुल जानु पर्दैन? कहाँ छुट्टी हो? ए ल, दिनभरि यही काम गर्ने भात खायो? ल, खान जानु पऱ्यो नि त भात। ल, ओ बाबु खस्ता खोलामा। यो तिमीले यो लकडी कल उतारेको हो? सुपर फास्ट हुन्छ यो मान्छे त। समा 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 त गोपिसक्यो उमा त बुढा बुढा बनाउँछ कोसीमा होइन, जालीबाट यस्तो भाला आँदो रहेछ के। समाधान खोइ गयो त मुनालाई। सस्पेन्सन ब्रिज भनेर भनिन्छ, ह्याङ्गिङ ब्रिज, यो दोधारा चाँदनीलाई जोड्ने महेन्द्रनगरसँग। अनि यो चाहिँ एउटा टापु जस्तो हो दोधारा चाँदनी चाहिँ। अब यहाँ चाहिँ करिब मान्छेको बसोबासो चाहिँ करिब 60 लिएर 70,000 जस्तो मान्छेको बसोबासो भएको ठाउँ। अनि गाविसको हिसाबले हेर्नु भने दुईवटा गाविस हो, एउटा चाँदनी गाविस, एउटा दोधारा गाविस। र अहिले चाहिँ महाकाली नगरपालिकाको रूपमा यसलाई हामी चिन्छौँ। र हामी यस क्षेत्रमा पनि प्रभुको काम गरिरहेको छौँ। र अहिले मण्डली स्थापना भएको लगभग 5-6 वर्ष भएको छ। र मण्डलीको नाम ग्रेस चर्चको नाममा हामीले इस्ट्याब्लिस गरेका छौँ। र करिब 70-80 जना जस्तो हामी टोटल
विश्वासीहरू छौँ र हजुरको प्रार्थनाको सहयोगको खाँचो छ. प्रार्थना गरिदिनुहोस् र हजुरहरूसँग भेटघाट हुनु मेरो लागि अति नै सौभाग्य कुरा हो. हाम्रो लागि पनि खुसी लाग्यो. पास्टर रोयल राई ओरिजिनल्ली फ्रम सिक्किम, यहाँ चाहिँ परमेश्वरको सेवकाई सेवकाई चर्च प्लान्टिङ चर्च प्लान्टिङको लागि आउनुभएको छ. एकदमै युथहरूलाई एकदमै इनर्जेटिक युथहरूलाई चाहिँ एकदमै उत्साह दिनुहुने अनि युथको लिडरलाई युथको हार्डहरूलाई चाहिँ बुझ्ने पास्टर हुनुहुन्छ. धेरै खुसी लाग्यो. अनि पहिलोचोटि भेटेको हजुर पहिलोचोटि भेटेँ खुसी लाग्यो. तपाईँले हेर्नु सक्नुहुन्छ उहाँको वान अफ द युथ हाम्रो ट्रेनिङ गर्नुभएको के गुरुङले पनि नाम बिर्स्यो मनिषा गुरुङ. अनि हाम्रो अरू पास्टरहरू चाहिँ त्यहाँ हुनुहुन्छ हजुर. परिचय गरौँ ल सबैले आफ्नो. उहाँहरू चाहिँ सबै यहाँ पश्चिमको वरिष्ठ पास्टरहरू. उहाँ चाहिँ मेरो वाना त जिग्री किरण चन्द ग्लोबल लिग. तपाईँको नाम? जयमसी. मेरो नाम निरग घती मगर. निरगपुर निरग घती मगर. उहाँ चाहिँ प्रायः तपाईँले चिन्नुहुन्छ. नाम देशका. उहाँ त फेरि सबै भाषा बोल्नुहुन्छ. उहाँ चाहिँ एकदमै पश्चिममा देउडा एकदमै गाउनुहुन्छ. देउडा लैज बुद्धि लाल पछौडी बौरनी ओडली हरे एक सर गोड्या कधन दुई सर गोडली हरबे. पछाडि अझ ब्याकग्राउन्ड पनि यो हुनुपर्ने क्या है. पश्चिम चित्रमा गएको हुन्छ त्यो बेलामा आउनु. उहाँ चाहिँ पास्टर डेभिड अनि उहाँ चाहिँ अटरियाको. हामी चाहिँ म चाहिँ एकदमै विशेष एकदमै पश्चिमको पास्टरहरूसँग एकदम ब्लेस्ड टाइम बिताउँदै छु. ल बाबु तिमीहरूले के गरेको के गरेको काठ कलेक्ट गरेको आजसम्म आज दिन गरेको कता यो सानो सानो यति हो यति हो तान न ऊ त जालीमा बसेर गर न ऊ त फुच्चेले नि त्यही गरे होला होइन. तिम्रो नाम के हो नि? लोकेश. लोकेश के हो त भाइ? तिम्रो नाम के हो? ओ भाइ त्यो तर नाम कहाँ के हेमराज? नानीको नानीको नाम के हो अरे? जानकी. ल उहाँ चाहिँ हाम्रो सन्तोष सनम. कस्तो फोकसै नभएको क्या हाम्रो सन्तोष दाई. ल महेन्द्रनगरको. ए हाइट कति छ दाई तपाईँको? मेरो छ भन्दा नि हुन्छ सिक्स भाइ. विराज भट्ट अन्त नै अर्को छ नि भाइ. विराज भट्ट के होइन विराज भट्ट. उहाँ चाहिँ पास्टर बिरबहादुर. हजुर. के चर्च चाहिँ? सालुम चर्च हो. सालुम चर्च कनकट्टी महेन्द्रनगर. महेन्द्रनगर. हजुरलाई महेन्द्रनगर कस्तो लाग्यो सर? मलाई महेन्द्रनगर एकदमै रमाइलो लाग्यो. महाकाली पुल घुम्नु. महाकाली पुल एकदमै रमाइलो. एकदमै लामो छ सर. के सस्पेन्सिभ ब्रिज. सस्पेन्सिभ झोलुङ्गी पुल. झोलुङ्गी पुल एसियाको दोस्रो. एसियाको दोस्रो लामो पुल. झोलुङ्गी पुल होइन. उहाँ चाहिँ हाम्रो पास्टर डेभिड. एन्ड के गरे ए उता बोलेको मैले थाहै भएन भने त्यो दुइटा मोटर यस्तो गऱ्यो उसको साथी फेरि उहाँको. राजनीति
मैले मेरो ब्लग बनाउँदै थिएँ क्या, भिडियो बनाउँदै थिएँ युट्युबमा हाल्नु। त्यही त हाम्रो चाहिँ बहिनी जिम लेभल टू गर्नलाई के गुरुङ बहिनी तपाईँको नाम भन्सा गुरुङ। अनि त्यसपछि यो चाहिँ चाँदनी दोधारा हो। यहाँ चाहिँ नेपालको त्यो महाकालीदेखि यताबाट दुईवटा गाविस छ। मेरो चाहिँ क्यामरा बिग्रेछ भिडियो के अरे मेरो चाहिँ बसाइ गर्नुहोस् न तपाईँको त्यति अरू जस्तै हुन्छ बस्नु पऱ्यो। एउटा खिचिदिनुहोस् न मोडल पनि यो मेरो चौथो पटक हो यार यो पुलमा चौथो पटक होइन नि त हामी त पूर्वमा बसेर सुदूर पश्चिम सबभन्दा नेपालको पल तर नेपाल कतिलाई थाहा छैन नि चाँदनी दोधाराको बारेमा। हामी किताबमा पढेको भएर मात्रै याद भएको छ। त्यो महाकाली खोला पार दुइटा गाविसको नाम हाल्छ जवाफमा हो भने चाँदनी र दोधारा फिल्मको नाम जस्तो छ। सुन अब विशेष गरेर आन्तरिक पर्यटकहरूको लागि म एउटा अपिल गर्न चाहन्छु, यदि तपाईँ सुदूरपश्चिमाञ्चलको सौन्दर्यतालाई अवलोकन गर्न चाहनुहुन्छ भने एकपटक जसरी भए पनि फुर्सद निकालेर कञ्चनपुरको महाकाली नगरपालिकालाई जोड्ने दोधारा झोलुङ्गी पुललाई चाहिँ तपाईँहरू अवलोकन गर्न आउनुहोस्। यहाँको यहाँले यहाँ आइसकेपछि छुट्टै एउटा अनुभूति महसुस गर्नुहुनेछ। भोलि तपाईँलाई पर्यटन बोर्डबाट फोन गर्नुहुन्छ है। सिरियस